एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। नमस्कार, म पुण्य प्रसाद प्रसाई, प्रगति पथको यो दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरूकै माया, प्रेम, प्रेरणा र उत्साहको कारणले मैले प्रगति पथको यो दोस्रो श्रृङ्खला सुरु गर्ने जमर्को गरेको छु। म फेरि प्रेरित भएको छु यहाँहरूको प्रेरणा पाएर। यो श्रृङ्खलामा अबदेखि दुईटा खण्डहरू हुनेछन्। पहिलो खण्डमा म केही उत्प्रेरक विचारहरू राख्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज म कुरा गर्नेछु परिस्थिति होइन मनस्थिति बदलौँ। हामी सोचिरहन्छौँ, हामीले म परिस्थिति ठिक भएपछि, बाहिर जब परिस्थिति सब अनुकूल हुन्छ तब म काम गर्छु भनेर सोच्ने गर्छौँ। तर यो सोच कति गलत साबित हुन सक्छ यो विषयमा आज म चर्चा गर्नेछु। मुसलधारी वर्षा भइरहेको थियो। एक व्यक्ति आफ्नो कारमा थिए, वाइपर चलिरहेको थियो। उनी त्यो कारभित्र बस्दा पनि असुविधा महसुस गरिरहेका थिए। उनी अलिकता असुविधा जस्तो केही असुविधा भएको फिल गरिरहेका थिए। उनले नजिकै एउटा मोटरसाइकल देखे र त्यो मोटरसाइकलमा चारजना एउटा परिवार सवार थियो। उनले सोचे, मलाई कारभित्र त यति असहज फिल भइरहेको छ भने यिनीहरूलाई यो वर्षामा एउटा मोटरसाइकलमा यात्रा गर्न कति कठिन भइरहेको होला, कति असहज भइरहेको होला उनले सोचे। उनी अफिस गए र उनले अफिस पुगेर सबै ब्रान्च अफिसर, म्यानेजरहरू र इन्जिनियरहरूको एउटा मिटिङ राखे र उनले मिटिङमा भने, अब हामीले एउटा यस्तो कारको निर्माण गर्नु पर्यो जुन कार मानिसहरूले 1 लाखमा उपलब्ध गराउन सकियोस्, जुन कार ग्राहकले 1 लाखमा पाउन सकुन्। सबै म्यानेजरहरू, सबै इन्जिनियरहरूले यो कुरा अस्वीकार गरे। यो सम्भव छैन, यो त कुनै पनि हालतमा सम्भव छैन, हामीले 1 लाखमा कार उपलब्ध गराउन सक्दै सक्दैनौँ। सबैका विचार सुनिसकेपछि ती व्यक्ति उठे र उनले भने, हामी हाम्रो सारा, तपाईँहरू आफ्नो सारा बौद्धिकता, आफ्नो सारा क्षमता नकारात्मक कुरामा खर्च गरिरहनु भएको छ, हुन सक्दैन, गर्न सकिँदैन भन्ने कुरामा तपाईँहरू आफ्नो शक्ति खर्च गरिरहनु भएको छ, आफ्नो बौद्धिकता खर्च गरिरहनु भएको छ। यदि यो बौद्धिकता तपाईँहरूले हुन सक्छ, गर्न सकिन्छ भनेर खर्च गर्नुभयो भने, त्यतापट्टि यो शक्ति लगाउनु भयो भने यो हुनसक्छ, यो सम्भव छ, हामी 1 लाखमा कार दिन सक्छौँ, तपाईँहरू काम सुरु गर्नुहोस् नभन्दै ग्राहकहरूले 1 लाखमा कार प्राप्त गर्न थाले केही वर्ष पछाडि। र त्यो कारको नाम थियो नानो कार र ती व्यक्ति थिए रतन टाटा। उनले त्यही काम जुन मानिसहरूले 1 लाखमा, यो नेपालमा त अहिले 1 लाखमा पाउन सकिँदैन, यहाँ त करको कारणले 10 लाखसम्म पुग्न सक्छ, तथापि भारतीय जनताहरू 1 लाखमा आजभोलि कार चढ्न पाउँछन्। यो उनको सकारात्मक सोचको कारणले भएको हो। आज हामी हाम्रो देशमा के सोच्ने गर्छौँ, सारा कुराहरू नकारात्मक सोच्ने गर्छौँ। यो देशमा केही पनि हुँदैन, यो देशमा कुनै कुराको सम्भावना छैन, यो देशमा भविष्य बनाउनै सकिँदैन, यो देशमा केही हुँदै हुँदैन, यो किसिमको नकारात्मक, पुरै देशको सामूहिक अवचेतन, कलेक्टिभ माइन्ड नकारात्मक छ। यो नकारात्मकको परिणाम हामी देखिरहेका छौँ, सबैतिर नकारात्मक छ। हामी यो देशमा केही हुँदैन भन्ने ती ग्रास रुटका मानिसहरू मात्र छैनन्, ती अशिक्षित मानिसहरू यो देशमा केही हुँदैन भनिरहेका छैनन्, यहाँका शिक्षक, यहाँका प्रोफेसरहरू, अझ भन्ने हो भने ट्युका प्रोफेसरहरू 99% यस्तो सोच्ने गर्छन्, यो देशमा सम्भावना छैन। यो देशमा सम्भावना छैन भन्ने आधार के हुनसक्छ? तपाईँले दुबई भन्ने एउटा देशको नाम सुन्नुभएको होला। त्यहाँ न पहाड र हिमालहरू छन्, न त्यहाँ सुनखानी छ, न त्यहाँ कुनै पनि प्रकारको पानी छ, न त्यहाँ न तेल नै छ, तथापि यहाँबाट हाम्रा मानिसहरू भविष्य खोज्न त्यहाँ दुबई पुग्ने गर्छन्। जबकि हाम्रो देशमा सारा सम्भावनाहरू छन्, यहाँ पहाड छ, जङ्गल छ, पानी छन्, जत्रो सुकै हाइड्रो पनि यहाँ सञ्चालन गर्न सक्ने अवस्था छ, धार्मिक पर्यटन पनि एकदम राम्रो छ, यहाँ यो शिवको भूमि हो, यहाँ बुद्ध जन्मिएका छन्, यहाँ जनक जन्मिएका हुन्, यो त्यस्तो पवित्र भूमि पनि हो, फेरि यो कति उर्वर पनि छ भने तपाईँले यहाँ
थाहा पनि पाउनु भएको होला, चराले बिस्ट्याएको बीजबाट समेत यहाँ फल लाग्ने गर्दछ। त्यति उर्वर भूमि छ यहाँ, यहाँ सम्भावना यी सम्भावनाहरू छन्। तर पनि हामी सम्भावनाको खोजी गर्न यो देशमा केही हुँदैन भनेर विदेश जाने गर्दछौँ। हामी कुनै पनि कुरा सुरु गर्दाखेरि नकारात्मक पक्षबाट नकारात्मकबाट हेर्ने गर्दछौँ र ती कामहरू हाम्रा सफल हुन सक्दैनन्। जस्तो हामी यहाँको कोही युवाले म केही गर्छु भनेर ठान्यो भने घर परिवारले उसलाई यहाँ त केही हुँदैन के गर्छस् विदेश जा भन्ने एक किसिमको परिपाटी छ। हामी सबैलाई विदेश पठाइरहेका छौँ जहाँ फ्युचर राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हो, केही मानिसहरूले राम्रो बनाएका हुनसक्छन्, जस्तो लाखौँमा एकजनालाई लटरी पर्न पनि सक्छ, तर तपाईँ गएर त्यहाँ राम्रो भविष्य बन्छ भन्ने के ग्यारेन्टी छ? जबकि यहाँ चिरपरिचित ठाउँ, यति राम्रो सम्भावना बोकेको ठाउँमा तपाईँ केही गर्न सक्नुहुन्न भने तपाईँको त्यही मनस्थितिले तपाईँ विदेशमा गएर केही गर्न सक्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसकारण हामीले अब बदल्नु छ मनस्थिति। हाम्रो अहिले जुन मनस्थितिले काम गरिरहेका छौँ, यो मनस्थिति हामीले बदल्यौँ भने यहाँको परिस्थिति स्वतः नै चेन्ज हुनेछ। जस्तो हाम्रो मनस्थिति भनेको प्रोजेक्टर हो भने परिस्थिति जुन हामी देखिरहेका छौँ त्यो पर्दा हो। हाम्रो माइन्डमा जे आउँछ त्यो नै हामी बाहिर समाजमा देख्ने गर्दछौँ। त्यसकारण हामीले परिस्थिति होइन मनस्थिति बदल्ने प्रयास गर्नुपर्छ। यो मनस्थिति बदलिएको खण्डमा हामीले यही सम्भावनाहरू क्रिएट गर्न सक्छौँ। जस्तो विदेशमा तपाईँ जानुभयो भने तपाईँले केही लाख पैसा कमाउन पनि सक्नुहुन्छ, तर त्यो तपाईँको आउँदो पिँढीको लागि त्यसले के दिन्छ? तर तपाईँले यहाँ उद्यम गर्नुभयो, यहाँ व्यवसाय गर्नुभयो भने त्यसले के हुन्छ? तपाईँको छोराछोरीले, तपाईँको परिवारले पनि एउटा नयाँ बिजनेस पाउनेछ, उसले एउटा उद्यम पाउनेछ र उसलाई सङ्घर्ष गर्न अझ कम समयमा उसले धेरै छिटो प्रगति गर्न सक्छ। तर तपाईँले केही पैसा ल्याउनु भयो भने उसले फेरि सङ्घर्ष सुरु गर्नुपर्छ यहाँ। त्यसकारण तपाईँ शिक्षित, शिक्षाको लागि विदेश पठाउनुहुन्छ, ठिक छ, तर केही गर्न चाहनुहुन्छ भने आफ्नो देशमा गर्नुहोस्। यो सम्भावनायुक्त देश हो, यहाँ सम्भावना यी सम्भावनाहरू छन्, यहाँ सम्भावनाको खानी छ। त्यसकारण यही देशमा भविष्य खोज्नुहोस्, यही देशमा तपाईँको उज्जवल भविष्य छ भन्ने मलाई विश्वास लाग्छ। र हामी नेपाली जाति अलि परिश्रमी जाति पनि हौँ। हामी टाढा टाढा गएर ठुला ठुला परिश्रमहरू मेहनत गर्न सक्छौँ भने यहाँ पनि हामी गर्न सक्छौँ। यहाँ थोरै मेहनत गऱ्यौँ भने पक्कै पनि हामीले हाम्रो फ्युचर, हाम्रो भविष्य उज्यालो बनाउन सक्छौँ। र यो हाम्रो लागि मात्र हुँदैन, आउने पिँढीको लागि पनि यो अत्यन्त उपयोगी हुन सक्छ। अब पालो भएको छ अतिथिसँग कुरा गर्ने। आज हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ गीतकार सुरेन्द्र राणा। सुरेन्द्र राणाका धेरै सुमधुर गीतहरू छन्। थामे र किन छोड्यौ हातहरू, सबैले दिने उस्तै हुन्छ माया, जुनी जुनीलाई, मेरी उनीलाई जस्ता चर्चित र कर्णप्रिय गीतहरू उहाँले रच्नुभएको छ भने, साथै उहाँले युवाहरूलाई अलि जोसिनी अल्लाहले पारेका गीतहरू पनि, जस्तो कालो चस्मा लाउ है मैयाँ विशाल बजारको, नगर्नु है चिन्ता मैयाँ दुई चार हजारको, लाठी चार्ज नगर मेरो मायामा जस्ता गीतहरू पनि उहाँले सिर्जना गर्नुभएको छ। उहाँले भर्खरै एउटा नयाँ काम पनि सुरु गर्नुभएको छ, उपन्यास लेखन। रेनी ड्रिम्स भन्ने उहाँको उपन्यास बजारमा आइसकेको छ। यो उपन्यासको अहिले चर्चा पनि छ, यो प्रेम विषय उपन्यास हो। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद पुण्यजी, अनि यो कार्यक्रम हेरेर बसिराख्नुभएका सबै दर्शकवृन्दलाई नमस्कार। यहाँले 18-19 वर्षको उमेरमा सुमधुर गीतहरू लेख्नुभयो, थामेर किन छोड्यो हातहरू, सबैले दिने उस्तै हुन्छ माया। तर जब तपाईँ अलिकति उमेर पाएको हुँदै गयो अनि अलि अल्लाहले पाराका गीतहरू लेख्न थाल्नुभयो, किन, के हो यो? त्यो होइन, त्यो अल्लाहले पाराको भनेर कस्तो भने, पछि चाहिँ म यो गीतहरू लेखिसकेपछि चलचित्रमा गीतहरू लेख्न थालेँ होइन। चलचित्रको गीत लेख्दाखेरि खालि यस्तै टाइपको गीत भन्ने हुँदैन, किनभने चलचित्र कमर्सियल हुन्छ। अब चलचित्रमा हरेक सिचुएसनहरू हुन्छ होइन, हामीले चाहिँ सिचुएसन अनुसार लेख्नुपर्ने हुन्छ, स्टोरीको सिचुएसन अनुसार, माग अनुसार होइन। त्यस कारणले चाहिँ अब स्टो के अरे चलचित्रको कथाले माया अनुसार अलिकति त्यस्तो, अझ तपाईँले अघि भने जस्तै कालो चस्मा यस्तो पनि लेख्नुपर्छ, र सिरियस गीतहरू पनि छ। जस्तै अब त्यही यही चलचित्रको यो जिन्दगीले के गर्यो के गर्यो भन्यो, सोनी निमुलेका गीत एकदमै ट्राजेडी गीत छ यो। मैले सबै किसिम छ चलचित्रको धेरै उहरू छ, सबै टाइपको गीतहरू लेखेको छु। तर किन के भने बढी चर्चामा आउने गीत चाहिँ अलि यस्तो कमर्सियल क्याची होइन, मान्छेले सजिलै गाउन सक्ने गीतहरू चाहिँ बढी मान्छेले चाहिँ सम्झिराख्ने भएर मात्रै हो। अनि मैले सबै किसिमको गीतहरू लेखिरहेको छु अहिले पनि। जस्तो आफैले गीत लेख्दा जुन तपाईँले
100% दिएको फिल हुन्छ कि अब यो फिल्ममा लेख्दाखेरि कति के फरक हुन्छ यो फिल्ममा लेख्दा र आफूले स्वतः स्वस्फूर्त रूपमा लेख्दाखेरि के फरक हुन्छ त्यसको यस्तो यस्तो हुन्छ अब आफूले कुनै अब स्वतन्त्र भएर गीत लेख्दाखेरि आफूलाई मन परेको टपिक्स होइन आफूलाई मन परेको प्लट अथवा आफूले समाजमा देखेको कति प्लटहरू होइन त्यो कुराहरूलाई लेखिन्छ र फिल्ममा पनि अब कस्तो भने फिल्म पनि अब कुनै अब चन्द्रमाको कहानी त हुँदैन होइन हामीले समाजमा घट्ने घटनाहरू हो तर के त्यो त्यो अब कति सिचुएसनहरू यदि राम्रो छ भने सिचुएसन राम्रो हामीले पाएको छ भने त्यो पनि चलचित्र गीतहरू पनि हामीले उत्कृष्ट र आफूलाई सन्तोष लाग्ने टाइपको गीतहरू लेख्न सकिन्छ हामीले तपाईँलाई अहिलेसम्मका गीतहरू जति रच्नु भयो त्यसमा अलिकता यी गीतहरू चाहिँ मेरा पछि पछिसम्म रहेको हुन्थ्यो सधैँ अजर अमर भनेर रहिरहनु म नभए पनि गीतहरू रहिरहनु भने अलिक मधुर राम्रो लाग्ने गीत कुन छ होइन गीत त त्यस्तो अब धेरै गीतहरू छ होइन अब गीत त अब जस्तै अघि तपाईँले भने जस्तो लाठी चार्ज होइन यिनीहरू गीत पनि सधैँ रहने गीतहरू हो यो तर पनि कुन सिचुएसनमा सुन्ने र कुन सिचुएसनमा गाइने भन्ने फरक मात्रै हो होइन र लेख्दाखेरि त मान्छेले हरेक गीतै मेरो राम्रो होस् र हरेक गीत नै कालजयी होस् भनेर नै लेख्ने हो होइन अब त्यस्तो अब स्पेसिफिकली अब कुनै पनि त्यस्तो गीत छैन मेरो लागि त सबै गीत कुन लाग्छ आफ्नो गीत जस्तो यो चाहिँ मेरो कालजयी गीत हो है होइन यस्तो कालजयी भन्ने जस्तो मलाई मेरो आफ्ना उपन्यासहरूमा पनि यो उपन्यास चाहिँ मेरो आफूलाई सबैभन्दा प्यारो लाग्ने भन्ने हुन्छ क्या मैले जति उपन्यास लेखेको छु त्यसमा यो चाहिँ मेरो उपन्यास मलाई अलिक मनपर्छ बढी जस्तो युद्धगाडुबहरू मोक्षदा म अलिक बढी प्रेम गर्छु त्यो उपन्यासहरूलाई होइन त्यस्तै तपाईँका गीतहरू कालजयी भनेर कस्तो हुन्छ भने कालजयी भनेर अब कस्तो टाइपको सिचुएसनमा गाइने भने अघि पनि भने नि मैले होइन सिचुएसन हुन्छ क्या जस्तै रमाइलो गर्ने सिचुएसन गीतहरू नि कालजयी हुन्छ नि त्यतिखेर त्यस्तै टाइपको गीतहरू सुन्न पऱ्यो नि र के भने भनिन्छ अब स्याड सङहरू चाहिँ बढी चाहिँ अब कालजयी हुन्छ भनेर होइन भनिन्छ त्यो हिसाबले चाहिँ अब अरूलाई फेरि कस्तो भने सिचुएसन र मान्छेको फिलिङमा गीतहरू भने सबैलाई आफ्नो जीवनमा परिरहेको कुराहरू हुन्छ होइन कसलाई चाहिँ गीतले कसलाई छोयो त्यसको लागि त्यो गीत कालजयी हुनसक्छ क्या सबै गीत सबैलाई कालजयी नहुनु पनि सक्छ कुन आफ्नो जीवन जिन्दगीमा परेको घटनाहरूसँग रिलेटेड छ भने त्यो अटोमेटिक कालजयी हुनसक्छ तर मेरो यो सेन्समा भन्नुहुन्छ भने जस्तै अब यो थामेर किन यिनीहरू चाहिँ र त्यतिखेरको म आफै टिनेजर हुँदाखेरि लेखेको गीतहरू अहिले पनि टिनेजरहरूले पनि अहिले स्टिल गाइरहेछ गीत अब कालजयी भने यसरी परिभाषा गरौँ होइन त्यो भएर चाहिँ यो गीतहरू नै कालजयी होला जस्तो लाग्यो जस्तो त्यो बेला एउटा टिन एजमा तपाईँले 18-19 वर्षको उमेरमा नि यति खणप्रिय गीतहरू लेख्नुभयो अब अहिले गीत लेख्दा र त्यो बेला फरकपना के पाउनुभयो त्यो बेला अलिक बढी गीतभित्र पस्नुहुन्थ्यो अहिले अलिक बौद्धिकता त्यो बेला चाहिँ हृदय गीतमा लाग्थ्यो होइन मान्छेले लेख्छ नि जस्तो लेख्दाखेरि हात र मस्तिष्क युज हुन्छ तर राम्रो गीतकारले चाहिँ हात मस्तिष्क र मुठु पनि हृदय पनि युज गर्छ भन्छ नि त्यो बेला चाहिँ हृदय पनि त्यहाँभित्र छिर्थ्यो कि अहिले चाहिँ अलिक मस्तिष्क बौद्धिकता मात्रै लागु हुन्छ कि कस्तो छ त्यो होइन मेरो सेन्समा चाहिँ के हो मेरो बुझाइमा चाहिँ के छ भने गीतमा मस्तिष्क भन्दा हृदय नै चाहिन्छ किनभने गीत भनेको सबैले बुझ्ने होइन सरल सबैले एकैचोटि छुने हुनुपर्छ होइन त्यस कारणले मेरो मान्यता चाहिँ मस्तिष्क कम नै युज हुनुपर्छ गीतमा होइन तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब टिन एजमा चाहिँ तपाईँले मस्तिष्कभन्दा बढी हृदय युज गर्नुभयो कि भन्ने कुरो हो तर होइन गीतमा अहिले पनि गीत भनेको हृदय नै हुनुपर्छ किनभने के कविता र गीतमा फरक जहिले पनि म यही भन्ने गर्छु क्या गीतमा चाहिँ हृदय नै चाहिन्छ हृदयले लेख्ने गीत भनेको मस्तिष्क बौद्धिकता भन्दा नि अब मस्तिष्क युज भएको हुन्छ भनौँ न होइन किनभने बौद्धिकता त एउटा गीतमा नि बौद्धिकता हुन्छ बौद्धिकता केलाई भन्ने कुरो अब आउँछ क्या त्यसलाई बस्न त्यसलाई नगर्नु होइन हरेक कुरोमा बौद्धिकता हुन्छ हरेक मान्छेको विचार हुन्छ हरेक मान्छेको बोल्दाखेरि पनि दर्शन हुन्छ होइन तर त्यसले कसरी ग्रहण गर्ने र को कसले कति पर्सेन्टले ग्रहण गर्यो भन्ने कुरा मात्रै हो त्यो गीत लेख्नलाई तपाईँलाई वातावरण पनि हुनुपर्छ कि जुनसुकै बेला लेख्नुहुन्छ कस्तो हुन्छ होइन मलाई गीत लेख्दा वातावरण चाहिँदैन किनभने जस्तै अघि तपाईँ टिनेजरदेखि गीत सुरु गर्नुभयो भने त्यतिखेर त म मेरो 12 बजे जाँच सुरु हुने छ भने म 11 बजेसम्म गीत लेखिरहेको हुन्थेँ मलाई के मुड चल्यो भने जाँच 12 बजे भने 11 बजी पनि म गीत जाँचको पेपरमै जाँच ठ्याक्क त्यो त्यो पनि मैले कतिचोटि गरेछु होइन कतिचोटि अब माइक्रोमा हिँड्दाखेरि मिनी बसमा हिँड्दाखेरि कति गीतहरू लेखेर आउँछु कतिखेर भन्दाखेरि टोयलेटमा बसेर पनि अझ त्यो झन् अझ एकान्तको ठाउँ त्यो कसैले डिस्टर्ब त्यतिखेर झन् कन्सन्ट्रेट हुन सकिन्छ होइन त्यो भएर
पर्टिकुलरली यस्तो इन्भाइरोमेन्ट यस्तो त्यो खोला नाला कुनै पनि बेला खोला नाला झरना भन्ने त्यो चाहिँ चाहिँदैन मलाई ए झरनाको नदी त्यो भनिन्छ नि पहिला अब कविहरूले यस्तो ठाउँमा गएर लेख्छ भन्ने चलन छैन मलाई चाहिँ त्यो चाहिँदैन म हुलमा नै लेख्न सक्छु तर के एउटा प्लट चाहिँ फुर्नु पऱ्यो कि प्लट फुर्नु पऱ्यो एनिवेयर एनी टाइम प्लट भएपछि सकिहाल्छ हुलमा पनि सकिन्छ अब कति भिडकै गीत लेख्नु छ भने त हामी भिडमा लेख्न झन् सजिलो भयो नि त त्यस कारणले स्पेसिफिक केही वातावरण चाहिन्छ भन्ने छैन मलाई टाइम वातावरण केही चाहिँदैन पछिल्लो समयमा तपाईँ अब अलिकति अझ पाखो हुँदै गएपछि अब तपाईँले उपन्यास लेख्नुभयो हजुर रेनी ड्रिम्स अलि ढिलो लेखेँ पहिल्यै लेखेको भए हुने रहेछ जस्तो लाग्दैन अलि यो उपन्यास चाहिँ मैले अलिक सुरुमै 18-19 वर्षमै उपन्यास र गीत सँगसँगै सुरु गरेको भए त भने जस्तो लाग्छ अनि त्यस्तो लाग्दैन मलाई किनभने कुनै पनि सिर्जनाको टाइम हुँदैन हेर्नुहोस् होइन र अब विश्वमा भनौँ न कति अब रेकर्डहरू अब एकदम वृद्ध वृद्धहरूले पनि रेकर्डहरू कायम गरिरहेछ नेपालको सन्दर्भमा पनि जस्तै अब हाम्रो शैलेन्द्र कुमार उपाध्यायजीले त्यो उमेरमा आएर हिमालय चढ्ने एटेम्प्ट गर्नुभयो होइन जस्तै लास्ट इयर हाम्रो नेता अब के अरे किरण वैद्यको श्रीमतीले एसएलसी एटेम्प्ट गरेर राख्नुभएको थियो होइन कुनै अब एजको कुनै ऊ हुँदैन र के भने अझ सिर्जनामा त क्रिएसनमा त झन् एज भनेको कुनै पनि त्यो लागु नै नहुने ऊ भनेको यो क्रिएसन होइन अब मेरो सेन्समा के भने चाहिँ के भने हुन त यो उपन्यास चाहिँ मैले 20 वर्ष अगाडि नै सुरु गरे हो केही पन्नाहरू चाहिँ होइन सुरु गरे हो तर अहिले आएर प्रकाशन गर्ने होइन प्रकाशन गर्ने अब प्रकाशकको पनि अब निकै नै हात छ त्यसमा अब उहाँहरूको पनि जोड छ होइन र के भने एउटा के ढिलो भन्ने कहिले पनि हुँदैन क्या मेरो एउटा सिद्धान्त छ नेभर लेट होइन नेभर लेट त्यसमा पनि क्रिएटिभ फिल्डमा त नेभर लेट क्या तपाईँले 18 वर्ष यदि मैले 19 वर्षदेखि लेखेर 10 उपन्यास लेखेर कुनै अब एउटा अर्थहीन उपन्यास लेखेँ भने त्यसको के अर्थ भयो र होइन र अहिले मैले यो एजमा आएर लेखेर पनि त्यो उपन्यासले कुनै अर्थ राख्यो भने त त्यही नै राम्रो हो कृति त त्यही नै हो र क्वान्टिटीले भन्दा क्वालिटीकोले कुरो हुने हो र फेरि भन्छु कि अब हरेक कुरामा मान्छे रिटायर हुन्छ होइन खेलकुदमा रिटायर हुन्छ होइन त्यसपछि अब कर्मचारी सचिव रिटायर हुन्छ सबै रिटायर हुन्छ तर एउटै फिल्ड चाहिँ कि रिटायर नहुने फिल्ड भनेकै सिर्जना हो स्रष्टा भएर पनि गर्ने स्रष्टा कहिले पनि रिटायर हुँदैन दिमाग चलुन्जेलसम्म त्यस कारणले म चाहिँ त्यो ढिलो नेभर लेट कहिले पनि ढिलो हुँदैन कति मानिसहरू के ठान्छ भने 40-45 वर्ष पुगिसकेको छ अब रिटायर भयो अब त के गर्न सकिन्छ र भन्ने पनि मान्छेले सोचिरहेको हुन्छ होइन मलाई नेभर लेट भन्ने चाहिँ तपाईँको मलाई एकदम राम्रो लाग्यो जुन बेला गरियो त्यही बेला त्यो यो शीर्षकमा मैले उपन्यास किताब पनि लेख्दैछु नेभर लेट होइन किनभने आफू पनि अब यसमा बढी अब अनुभव भएर आफूसँग रिलेटेड भए भएर यो टपिकमा लेखिदिए पनि छ किताब मैले त्यही भएर के भने अझ मैले अरू उपन्यास चाहिँ पाइपलाइनमा मेरो अझ 2-4 प्लटहरू छ अब बल्ल मेरो सुरुवात हुँदैछ अब सुरुवात हुँदैछ बल्ल म लेखक भए जस्तो आफूले फिल भइरहेको छ त्यस कारणले नेभर लेट भन्नु ढिलो लेखेको अब त भन्न मिलेन नेभर लेट भनेपछि तर उमेरको अनुसार अलिक ढिलै लेखे पनि तपाईँले फेरि प्रेमको विषय रोज्नुभयो क्या जब तपाईँ 19 वर्षको उमेरमा गीत लेख्दाको जस्तो अहिले फेरि तपाईँले प्रेम विषय रोज्नुभयो किन त्यो इतिहास दोहोऱ्याउन खोज्नुभयो होइन प्रेम त तपाईँको जबसम्म मान्छे रहन्छ यो धरतीमा यो ब्रह्माण्ड रहन्छ होइन प्रेम त रहन्छ प्रेम केमा छैन तपाईँको राजनीतिमा प्रेम छ होइन नेताले जनतालाई प्रेम गर्नु पऱ्यो होइन स्वतन्त्रतालाई प्रेम गर्नु पऱ्यो खेलाडीले आफ्नो खेललाई प्रेम गरेर हुन्छ होइन प्रेम भनेको त एउटा यस्तो शाश्वत चिज हो कि त्यो प्रेमबाट नै मान्छे निर्देशित भइरहेको हुन्छ होइन बाँच्ने ऊर्जा पाइरहेको हुन्छ सबै पाइरहेको हुन्छ त्यो प्रेमलाई त हामीले कुनै पनि हिसाबबाट अलग गर्नै सकिँदैन लाइफबाट यदि लाइफै भयो भने मात्रै अलग हुने होइन भने प्रेमलाई हामीले जिन्दगीमा कुनै पनि फिल्डमा अलग गर्न सकिँदैन तर के भने कसरी प्रस्तुत फरक फरक छ धर्ममा पनि प्रेम हुन्छ होइन भक्तले प्रेम गरेर आउँछ भक्तले हो त्यस कारणले अब प्रेम विषयक उपन्यास हुनु ठुलो कुरो केही पनि होइन र तर के भने मेरो उपन्यासमा चाहिँ प्रेम भइकन पनि एउटा टिनेजरको प्रेम कलेजको प्रेम होइन कि क्यान्टिनको प्रेम होइन कि होइन प्रेमले पनि प्रेरणा दिन्छ होइन प्रेमले पनि उत्साह दिन्छ होइन त्यो भएर यो विषय हो यो विषयमा प्रेम भइकन पनि यो रेनी ड्रिम्समा चाहिँ होइन इन्सपिरेसन छ म्यासेज छ त्यही तपाईँले उपन्यासमा लेख्नु पनि भएको छ बाटो बिराएर फेरि सम्हालिने साहस गर्नेहरूलाई भन्नुभएको छ उपन्यासमा मेरो यसको भनाइ के भने तपाईँको बाटो जोले पनि बिराउँछ बाटो राष्ट्रपतिले नै बिराउँछ प्रधानमन्त्रीले नै बिराउँछ खेलाडीले पनि म्याच फिक्सिङ गरेर बाटो बिराएर हुन्छ तर के सम्हालिनु पऱ्यो मान्छेले बाटो बिराउनु ठुलो कुरो होइन
मानवीय गुणै हो त्यो बाटो बिराउनु, तर के बाटो बिराएर पनि फेरि सम्हालिनु पऱ्यो, आफू करेक्सन हुनु पऱ्यो। एकचोटि बाटो बिरायो भने त्यो बिराएको बाटोमा चाहिँ जिन्दगी बिताउनु पर्छ भन्ने छैन, हामीले भुल सुधार गर्न सकिन्छ। त्यो मेसेज, त्यो इन्सपिरेसन चाहिँ एकपल्ट गल्ती गर्दैमा त्यही ट्र्याकमा हिँड्नुपर्छ पनि छैन। यो उपन्यासमा अब पात्रहरू त्यस्तै छ, विषयवस्तु त्यस्तै छ, होइन गल्ती गरौँ तर गल्ती दोहोऱ्याइ नगरौँ, त्यो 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 ब्याक हुँ, त्यो गल्ती त्यो बिराएको बाटोबाट फेरि ब्याक हुन सकिन्छ हामी मान्छे भन्ने त्यो मेसेज हो खास। भनेपछि यसले प्रेमको मात्रै भएन, यो इन्सपायर गर्ने युवाहरूलाई उत्साह गर्ने। त्यही त मैले भने प्रेम त अब हरेक हरेक फिल्डमा छ, प्रेम हरेक फिल्डमा छ। त्यो प्रेमलाई प्रस्तुत गर्ने कसरी, होइन, र त्यो प्रेमले चाहिँ कसरी अब जिन्दगीलाई निर्देश गर्ने, होइन, प्रेमबाट कसरी प्रेरणा लिने, आफू कसरी सुध्रिने, कसरी बिग्रिने पनि प्रेममै छ, होइन, बाटो प्रेममै बिराइन्छ, फेरि प्रेमले नै फेरि बाटो पनि फेरि पहिलाउन सकिन्छ, सही बाटोमा नि हिँड्न सकिन्छ भन्ने कुराहरू छ। अब यो गीत लेख्दा र उपन्यास लेख्दामा अलिक जटिलता कहाँनिर पाउनुभयो तपाईँले? जटिलता त अब मैले अब 19 वर्षदेखि गीत लेखेँ, होइन, अहिलेसम्म लेख्दैछु, त्यो मलाई सजिलो हुने नै भयो, होइन, नेचुरली सजिलो हुन्छ त्यो कुरो। र अब फरक चाहिँ के भने तपाईँको अब गीत लेख्दाखेरि त जेनरली 12 लाइनमा, होइन, हामीले मान्छेको स्टोरी भनिरहेको हुन्छु 12 लाइनमा, होइन, 12 थोरै लेखेर धेरै कुराहरू हामीले एक्सप्रेस गर्छ गीतमा चाहिँ। तर उपन्यासमा चाहिँ के हुने रहेछ भने अब धेरै कुराहरू लेखेर, होइन, धेरै कुरा एक पेज लेखेर हामीले एउटा एक लाइनमा भन्ने कुरो एक पेज धेरै कुरा लेखिरहेको राख्नुपर्ने रहेछ। तर अभ्यासको हिसाबले चाहिँ म गीत लेख्ने मान्छेलाई चाहिँ उपन्यास लेख्न चाहिँ अलिकति मलाई जटिल लाग्यो, यो कारणले चाहिँ धेरै लेख्नु परेको हो कि अल्छी पनि हो। र प्र्याक्टिस पनि के भयो भने अब 12 लाइन लेखेर एउटा स्टोरी मान्छेको स्टोरी भन्ने प्र्याक्टिस भएर मान्छे नि म, होइन, अब एक लाइन भन्नु छ कुरो, त्यो कुरालाई चाहिँ हामीले 2-4 पेज पनि खर्चिनु पर्ने रहेछ क्या उपन्यासमा, त्यो भएर धेरै लेख्नु पर्ने क्या, धेरै समय खर्च हुने। यस्तो लाग्दैन यो पुरा उपन्यास त म 4 पेजमै सक्थेँ किन यत्रो यो 50-60 हजार वर्ड लेखिनु पर्ने जस्तो लाग्यो। 4 पेजमा त होइन, जो के भने अब कमर्सियल कुराहरूबाट धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने रहेछ उपन्यास लेख्दाखेरि चाहिँ, होइन, अब अहिले प्रकाशकीय कुराहरू आफ्नो स्वतन्त्रता स्वेच्छा मात्रले नहुने रहेछ, होइन, कति कुराहरू मार्केट भ्यालुको हिसाबले पनि पेजहरू बढाउनु पर्ने रहेछ, त्यो हिसाबले चाहिँ मलाई अलिकति गाह्रो भयो, होइन, 4 पेजमा त होइन, जे होस् त्यति नलम्ब्याउनु पनि सक्थेँ मैले, अझै धेरै कुराहरू अझ टाइट रूपमा अझ उत्कृष्ट रूपमा पनि मैले भन्न सक्थेँ होला, तर बजारको लागि अलिक ठुलो पनि चाहियो। त्यही मैले कमर्सियल भ्यालुहरू होइन अलिकति मोटो, होइन, अलिकति त्यसमा प्राइसको भ्यालु दुनियाँ कुराहरू अब हुन्छ, इन्टरनल कुराहरू हुने रहेछ, त्यो भर्खर मैले बुझ्दैछु, होइन, अब लेख्दाखेरि चाहिँ अझै अलिक होसियार भएर पहिल्यै अलिकति अब कुरालाई छोटोमा नभनेर अलिकति लम्ब्याएर पहिले त्यो लेख्ने प्रयास हुन्छ अब मेरो। जस्तो के पनि एउटा भनियो भने यति राम्रो शुद्ध नेपालीमा गीत लेख्ने सर्जकले रेनी ड्रिम्स भनेर किन अङ्ग्रेजी नाम राखिरह्यो होला पनि भनिदिए नि। अहिले यसको खास कारण केही पनि छैन, होइन, अब अहिले ग्लोबलाइजको बेलामा, होइन, मैले सकिया भए त, मेरो खुबीले भए भए त म इङ्ग्लिसमै नोभेल लेख्थेँ, किन म नेपालीमा मात्र, नेपालमा मात्र किन सीमित हुने, संसारै एउटै भइसक्यो नि, होइन, अब यसमा नामले भन्दा नि भित्रको म्याटर के हो भन्ने कुराले अर्थ राख्छ, र मैले जुन वर्गलाई टार्गेट गरेर लेखेछु र जुन वर्गले उपन्यास किनेर पैसा तिरेर किन्छ नि उनीहरूलाई त्यो रेनी ड्रिम्स भनेको नौलो कुरो केही पनि होइन, होइन, र सबैले नेपालीमा के शीर्ष राख्नुपर्छ भन्ने छैन, नेपालीमा शीर्ष राख्नेहरू मभन्दा धुरन्धर साहित्यकारहरू हुनुहुन्छ नि, सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन, होइन, त्यस कारण अहिलेको यो 21औं शताब्दीमा उपन्यासको टाइटल र एउटा वर्गलाई राख टार्जेट राखेर लेख्नुमा इङ्ग्लिस टाइटल हुनु कुनै अचम्मको कुरो जस्तो लाग्दैन मलाई, कुनै नौलो कुरो पनि होइन र कुनै यो यसले गर्दाखेरि नेपाली भाषा खत्तम हुने पनि होइन जस्तो लाग्छ मलाई, किनभने यो मेरोभन्दा अगाडि पनि धेरै इङ्ग्लिस टाइटल भएको उपन्यासहरू सक्सेस भइरहेको छ, कि मैले नाम लिनै पर्दैन, पाठकहरूलाई थाहा छ सबै। जस्तो तपाईँले उपन्यास लेख्दै जाँदाखेरि लेखिसकेपछि एडिटिङको आवश्यकता चाहिँ कतिको महसुस गर्नुभयो? एडिटिङ त्यही अब जस्तै अघि अब त्यो किताबको मोटाइ भने जस्तै कि मोटाइको हिसाबमा अब के अरे कमर्सियल भ्यालुहरू यताउति भएको जस्तै अब सम्पादन पनि चाहिने रहेछ, होइन, जस्तै गीतमा त म सम्पादन आफै गर्ने हो, मैले कसैलाई पनि गर्ने कुरै आउँदैन, मेरो गीत चाहिँ दिमागमा आफै सम्पादन भइरहेको हुन्थ्यो, तर उपन्यासको हिसाबमा चाहिँ सम्पादन गर्नुपर्ने रहेछ, होइन,
अब यो हिसाबले चाहिँ सम्पादनको चाहिँ मैले प्लस पोइन्ट पनि देखेँ, माइनस पोइन्ट पनि देखेँ. अब प्लस पोइन्ट के देखेँ भने, कति कुराहरू आफैले हल्का मिस्टेक गरेको कुराहरू सम्पादनले रिमाइन्ड गराइदिनु रहेछ, होइन. अब माइनस पोइन्ट चाहिँ कति भने, कति कुराहरू आफूलाई मन परेको लाइनहरू पनि हटाउनु पर्ने स्थिति आउने रहेछ. किनभने अब त्यतिखेर किन चित्त दुख्ने भने, अब मैले जुन एउटा फ्लोमा लेखेको थिएँ, होइन, जुन मेरो राइटिङको जुन भर्जिनिटी थियो त्यो चाहिँ तोडिने रहेछ. सम्पादनले चाहिँ त्यो भर्जिनिटी तोडिदिन्छ क्या. त्यो तोड्दाखेरि चाहिँ अब एउटा फेरि जस्तो मैले लेखेको कुरो सम्पादकले करेक्सन गर्छ भने सम्पादकै राइटर हुन्छ भन्ने पनि छैन नि त. फेरि छैन, कति ठाउँमा म पनि राइट हुन सक्छु, होइन, तपाईँसँग छलफल भइहाल्छ. तर के कस्तो कुरा भने, अब टिमवर्क पनि रहेछ यो फिल्म मेकिङ. अब म महसुस गरेँ मैले कति कुराहरू चाहिँ अब चाहिँ मिस्टेक भएर आउने रहेछ, त्यो मिस्टेकलाई चाहिँ यहाँ त यस्तो भइदिए भए हुने. कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, होइन, अन्त्यमा तपाईँ आफ्ना ती मधुर गीत सुनिरहेका श्रोता जो अब तपाईँको उपन्यास पढ्न चाहनुहुन्छ, उहाँहरूलाई किन उपन्यास पढ्नुपर्छ भनेर, के कारणले उपन्यास पढ्नुपर्छ भनेर सुझाव गर्नुहुन्छ? अब व्यक्तिगत हिसाबले भन्दाखेरि, अब गीत त राम्रै नै लेखिन्छ जस्तो लाग्छ, होइन, श्रोताहरूले अब यो गीत लेख्ने मान्छेले उपन्यास नै कस्तो लेखेछ भनेर एकचोटि हेर्ने कारण त्यो हो जस्तो लाग्छ, होइन. अब अर्को कारण चाहिँ, अब त्यसरी उपन्यास हेरिदिनु भयो भने मलाई अर्को उपन्यास लेख्नको प्रेरणा पनि हुनेछ, होइन. र फेरि के, मैले अब मेरो गीत सुन्ने श्रोताहरूबाट मैले कमेन्ट पनि चाहेँ नि त मलाई अर्को उपन्यासको लागि, होइन. र अर्को लास्टली के भने, यो उपन्यास चाहिँ के भने, यो उपन्यास पढेर म कुनै अब विचार र दर्शनको कुराहरू मैले पाठकहरूलाई ऊ थोपर्न खोज्या त होइन, है. मैले गीतमै नै मैले पाठ के अरे श्रोताहरूलाई इन्टरटेनमेन्ट दिएर हो, होइन, उपन्यासबाट इन्टरटेनमेन्ट प्रयास गर्छु. म इन्टरटेनर हो, म आफूलाई साहित्यकार भन्दा पनि म इन्टरटेनर, कसैको पैसाले उपलब्धि पैसा तिरेपछि केही त्यो पैसाले केही चाहिँ फ्रेस होस् न जस्तो दिमाग भन्ने म चाहन्छु. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू हजुर. उहाँ हुनुहुन्थ्यो वरिष्ठ गीतकार सुरेन्द्र राणा. हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ यो जान्ने अपेक्षा राखेको छु मैले, र आफ्ना कुनै सुझाव सरसल्लाह भए मलाई तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ. इमेल ठेगाना हो prasaipunya@gmail.com. धन्यवाद. एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ. एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्. एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस. एबिसी न्यूज नेपाल डाउनलोड योर फोन.